Good evening, Nepal. आज म औषधिको बारेमा भन्ने क्रममा अघिल्लो 2-3 हप्ता पनि मैले औषधिहरूको बारेमा भनिरहेको छु। लगभग एभ्री विक जस्तै भएको छ। यो पटक चाहिँ पेट सम्बन्धी समस्याको बारेमा जुनमा प्रयोग हुने औषधिहरूको बारेमा सोध्नु भएको थियो। त्यसलाई मध्यनजर गरेर भन्ने छु। 10-12 जति छ क्या हो आज, एक्ज्याक्टली मलाई काउन्ट भएन। तिनीहरूलाई समेट्छु। म केही सेकेन्ड कुर्छु, होपफुली फ्यू मोर विल जोइन हियर। सबिन श्रेष्ठजीले हेलो सर भन्नुभएको छ। हेलो, आई क्यान सी चन्द्रा मगर नमस्ते सर भन्नुभएको छ। नमस्ते। म केही सेकेन्डमै सुरु गर्छु। म के 2-4 जना थप कुर्छु। कान्छी गुरुङलाई देखेको छु। हेलो नमस्ते डाक्टर भन्नुभएको छ। नमस्ते। Okay, few more second. अब म सुरु गरिहाल्छु, धेरै समय लिन्न। अबेर पनि लागिसक्यो। पहिलो औषधि छ, म यहाँ लिस्टमा देखाउँछु पनि कतिको हेर्नु मिल्छ। यसो गर्दाखेरि मिल्छ जस्तो है, यस्तो भन्दा पनि। सुरुमा सुक्रालफेल्टको बारेमा कुरा गर्छु। पछि यो अरू पेन्टोप्राजोल अरू पनि कुरा गरौँला। सुरुमा सुक्रालफेल्ट, यो चाहिँ मलाई मसँग लिस्ट छ यहाँ। समु लामिछाने, दिलदाङ्गी लगायत अरू धेरैले सोध्नु भएको छ यस बारेमा। मैले 2टा मात्रै नाम लिएँ यहाँ। यो औषधि योभन्दा अगाडि म एउटा कुरा भन्छु है। मैले यहाँ औषधिको जेनेरिक नेम मात्रै प्रयोग गर्छु। अर्थात् मैले पहिला पनि भनेको छु, कुनै पनि औषधिको 2टा नाम हुन्छ प्रत्येक प्याकेटमा अथवा बोतलमा जेमा औषधि आउँछ। एउटा चाहिँ हुन्छ संसारभरि एउटै हुने खाले औषधि नाम छ। जस्तै यहाँ सुक्रालफेल्ट छ, यो संसारमा जहाँ गए पनि नाम यही नै हुन्छ है। तर यो औषधिलाई प्याकेजिङ गर्ने कम्पनी अनुसार जुनले प्याकेज गर्छ उनीहरूले आफ्नो आफ्नो नाम दिएका हुन्छन् कि। त्यही भएर तपाईँको बोतलमा तपाईँले हेर्नुपर्ने हुन्छ कि मैले यो मैले भन्न खोजेको यो औषधि हो कि होइन भनेर है। तपाईँको बोतलमा छ कि छैन नाम, त्यो हेर्नुहोस् है। किन भन्दाखेरि मैले यो ट्रेड नेमहरू जुन औषधि कम्पनीले प्याकेजिङ गर्ने हुन्छ त्यो नाम भन्न थाल्यो भने लामो लिस्ट हुन्छ है। अनि संसारभरि एउटै पनि हुँदैन। मैले जेनेरिक भन्छु। त्यही भएर तपाईँले आफ्नो औषधिको बोतलहरू अथवा प्याकेजहरू हेर्नु होला। ओके। र फेरि म दोहोऱ्याउँछु, मैले यहाँ जुन कुरा भन्छु त्यो चाहिँ सामान्य ज्ञानको लागि मात्र हो है। मैले यहाँ औषधिको बारेमा हुन्छ नि के को लागि प्रयोग हुन्छ र साइड इफेक्ट के हो, के ध्यान दिनुपर्छ भनेर मैले सामान्य कुरा भन्ने मात्र हो। मैले भनेकै भरमा यदि तपाईँहरूले औषधि खाइरहनु भएको छ भने त्यो परिवर्तन गर्नु हुँदैन है। यसलाई चाहिँ नरोक्नुहोस्। आफ्नो डाक्टरको सल्लाह बिना केही पनि गर्नु हुँदैन है। जस्ट फर जेनरल इन्फर्मेसनलाई मात्र हो। ओके, म फेरि सुरु गर्छु। कोही अरू पनि जोइन हुनुभएको छ। पहिलो मैले कुरा गर्दैछु यो सुक्रालफेल्टको बारेमा। यसको बेसिकली यसको काम के हो भन्दाखेरि यो अल्सरलाई, जुन हामीले अल्सर भन्ने सुन्नुभएको छ, पेटको अल्सरहरू। अल्सर भनेको जुन हाम्रो यो भित्रपट्टि यो पेटको यो भित्रपट्टि भाग भयो है, भित्रपट्टिको भाग भयो, यहाँ चाहिँ लेयर हुन्छ कि एउटा म्युकोसल लेयर भन्छौँ हामीले। धेरै चाहिँ जार्गन प्रयोग गर्न चाहिन्न। र त्यसमाथि एसिड त अम्लीय पदार्थ त नर्मल्ली पेटमा हुन्छ नै है। अनि त्यो एसिडले चाहिँ पेटमा भएको एसिडले चाहिँ आफ्नै भित्री अङ्गमा असर नगरोस्, त्यो एसिड त एकदमै पोल्ने नै हुन्छ नि भनेर एउटा बिचमा एउटा लेयर हुन्छ कि हाम्रो शरीरमा, म्युकोसल लेयर भनिन्छ। कुनै कारणवश है, आइदर एस्पाइलर इन्फेक्सन हो कि अथवा जुनसुकै कारणले होस्, यदि त्यो लेयर चाहिँ ड्यामेज भएको छ अथवा कुनै छ अथवा केही कारणले त्यो खुलेको छ, त्यो एक्सपोज भएको छ भित्री स्किन चाहिँ लेयर भने त्यो एसिड जान्छ र त्यो
असर गर्छ क्या त्यो भागमा, यसरी बुझ्नुहोस्। र अल्सर फर्म हुन्छ वा अरू कुनै कारणले अल्सर फर्म हुन्छ भने चाहिँ एउटा घावै हो त कि त्यो। बेसिकली हामीले बाहिर चाहिँ घाउ हुँदाखेरि चाहिँ भित्र चाहिँ बाहिरको स्किन एक्सपोज चाहिँ खोल्छ र भित्र कुरा एक्सपोज हुन्छ नि, त्यसरी नै भित्र पनि घाउ हो, त्यसरी बुझ्नुहोस् है। यो औषधिले कसरी काम गर्छ भन्दाखेरि त्यो घाउलाई चाहिँ यसरी हल्का चाहिँ लेपन लगाए टाल्दिए जस्तो कि एकछिनमा भए पनि, जसले गर्दाखेरि हाम्रो शरीरमा नेचुरली उत्पादन हुने जुन एसिड छ त्यो एसिडले ड्यामेज नगरोस् है, ड्यामेज नगरोस्। अब कुन कारणले त्यो घाउ बनेको हो भित्रको पेटमा अल्सर बनेको, त्यो कारणको उपचार चाहिँ गर्दैन यसले है। यतिसम्म गर्छ कि अब शरीरले आफै पनि हिल गर्न आफैले पनि के अरे त्यो अल्सर होस् जुनसुकै शरीरमा रोग होस् त्यो समाधान गर्न सहयोग गर्छ कि शरीर आफैले गर्छ कि। त्यो गर्नको लागि शरीरलाई आफैले समय दिनको लागि पनि यो सुक्रालोफेटले चाहिँ कोट गरिदियो, कभर गरिदियो भने कम्तीमा चाहिँ थप असर हुने भएन, एसिडले थप असर गर्ने भएन र शरीरले आफै हिल गर्न पनि सक्ने भयो है, त्यसलाई पनि सहयोग गर्ने भयो। बेसिकली इट प्रोटेक्ट्स त गर्छ, माथि लाइक सिल्ड गर्छ है। यसको साइड इफेक्टको बारेमा पनि सोध्नु भएको थियो कि अब साइड इफेक्टमा धेरै अब लिस्टमा धेरै हुन्छन् है। बडीमा भनेको अति नै धेरै भयो भने कन्स्टिपेसन भने अलिकति समयमा दिशा नहुने खाले समस्या हुने हो, तर जुन चाहिँ दुखाइ छ त्यो दुखाइलाई सन्चो गराएको तुलनामा त्यो हल्का कन्स्टिपेसन ठुलो कुरो होइन। ओके, यो खाँदा यो चाहिँ प्राय यो खाना खानुभन्दा अगाडि र सुत्नुभन्दा अगाडि, खाना खानु मुख्य मेजर मिल भन्दा अगाडि र सुत्नुभन्दा अगाडि प्रयोग गरिन्छ, जसले गर्दा कसरी काम गर्यो भन्दा मानौ अब भित्रपट्टि एकदमै अल्सर छ है, घाउ छ है, अब खाने त दुनियाँ कुरा खाइरहेको हुन्छौँ होइन, त्यो खाँदाखेरि त्यसले ठुलो अल्सर छ भने त डिरेक्टली चाहिँ कोतारी हुन्छ नि, झन् थप इरोजन गर्ने नि भयो, अथवा खाना खाँदाखेरि हाम्रो शरीरमा एसिडको मात्रा पनि बढेर आउँछ अनि त्यो एसिडबाट बढ्दाखेरि झन् त्यो अल्सरलाई नै गाह्रो हुने भयो। त्यसो भयो हुनाले चाहिँ खाना खानुभन्दा अगाडि नै त्यो औषधि खाने पनि खानुपर्छ, त्यसरी नै प्रिस्क्राइब गरिन्छ। ओके, त्यहाँभन्दा बढी म भन्न चाहिन्न यसमा। अर्को छ यो कतिको देख्नुहुन्छ बिचको हेर्नुहोस् है, पेन्टोप्राजोल है। अर्को चाहिँ पेन्टाप के भन्छ कि नेपालमा नाम के छ भने थाहा भएन है, यहाँ चाहिँ प्रोटोनिक्स भन्छ है त्यो ट्रेड नेम। पेन्टोप्राजोल यो औषधिले चाहिँ जुन अघि एसिडकै कुरा आउँछ, एसिड नेचुरली उत्पादन हुनुपर्छ नि शरीरमा, चाहिन्छ नि, हाम्रो पेटलाई चाहिन्छ। तर एसिड यदि अल्सर भएको कारण छ अथवा चाहिँ एसिड रिफ्लक्स नेपालमा हामीले ग्यास्ट्रिक भनिन्छ नि, यदि बाइ द वे तपाईँहरूले ग्यास्ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने मैले यसको बारेमा लेखेर पोस्ट गरेको छु, यो मेरो पेजको पहिलो पोस्टमा लिङ्क दिएको छु, त्यहाँ गएर बुझ्नुहोस् है। यसमा मैले ग्यास्ट्रिकको बारेमा मैले भन्न चाहिनँ किनकि मैले त बकाइदा लेखिदिएको छु। बुझ्नु भएन भने यो पेजको पहिलो पोस्टमा सोध्नुहोस् त्यो भनेको के हो बुझ्नु भएन भने, ओके, त्यो पेज पढेर मात्र। एनिवेज अघि मैले भने जुन चाहिँ अल्सरलाई चाहिँ यहाँ भएको अल्सरलाई थप असर नहोस्, थप ड्यामेज नहोस् भनेर कोटिङ गर्ने काम त सुक्रालोफेटले गर्यो है। अन्य औषधि पनि हुन्छन् तर सुक्रालोफेटको बारेमा भनेको हुनाले त अघि भने मैले। अब यो औषधि त्यसरी कोट चाहिँ गर्दैन, यो औषधि चाहिँ जुन एसिड उत्पादन हुन्छ नि पेटमा, भुँडीमा, स्टमकमा, त्यो मात्रा कम गरिदिन्छ, पुरै बन्द पनि होइन है, हल्का कम गरिदिन्छ है, जसले गर्दा त्यो अल्सरलाई असर भएन र आफै हिल हुन पनि काम गर्यो। अर्को पनि छ, अब अल्सर बाहेक कसलाई ग्यास्ट्रिक भने भर्खरै एसिड रिफ्लक्स हुन्छ, जुन पेटमा भएको एसिड चाहिँ यस्तो ढोका हुन्छ हाम्रो, यो खाएपछि पाइपमा जान्छ, यो एसोफेगसमा जान्छ, यसको लोवर साइडमा चाहिँ एउटा किसिमको ढोका हुन्छ जुन चाहिँ खाएको तल जान्छ है। खाएपछि हामी निहुरिँदाखेरि अथवा सुत्दाखेरि सट्ट माथि त आउँदैन नि त, त्यो किसिमको ब्लकेज हुन्छ कि त्यो भित्र पेटमा जम्मा भएको कुरा माथि नआउने भनेर है। यदि त्यो ढोकामा चाहिँ समस्या छ भने, यदि त्यो ढोका भने अब त्यो मस्कुलर लेयर नै हो, गोलो हुन्छ, त्यसमा चाहिँ टाइट हुने समयमा टाइट भएन भने
त्यो एसिड फर्केर माथि आउँछ अनि त्यसलाई नै ग्यास्ट्रिक भन्छ नेपालीमा जनमानसमा है के एसिड रिफ्लक्स भन्छ। यो अब चाहिँ त्यो एसिड माथि आएर जुन पोल्या हुन्छ माथि भागतिर माथि जस्तो घाँटीमा परेर पोल्या हुन्छ मुख पनि असर गरे दुनिया असर गरे हुन्छ त्यो खास गरी राति सुत्दाखेरि हुन्छ हैन। राति सुत्दाखेरि त्यो एसिड माथि आएर चाहिँ असर गर्ने स्थिति हो भने अब यो औषधि खाएपछि हल्का कम हुने भयो नि त एसिड उत्पादन नै कम हुने भएपछि माथि आउने चान्स पनि कम हुने भयो है। त्यो नै लजिक हो यो र काम गर्छ धेरैलाई ओके। साइड इफेक्टको कुरा अब यो त्यति धेरै उन त लिस्टमा धेरै नै छन् है। अब सुरुमा खाने बित्तिकै कसैलाई हेडेक होला रे अब त्यो कसैलाई चाहिँ शरीरले नसहेर होला हैन डायरिया त्यस्तो होला त त्यति साह्रो साइड इफेक्ट चाहिँ मैले अनुभव देखाएको छैन मेरो प्र्याक्टिसमा चाहिँ। र साना मसिनो झिना मसिनो साइड इफेक्ट सहने हुन्छ किनकि पेट पोलेर त्यो रातभरि सुत्न नसक्नेबाट यति दुख्या हुन्छ त्यो एसिड रिफ्लक्स यति पीडा हुन्छ त्यो अरू मसिना कुराहरू झिना मसिना लाग्छन् के त्यही भएर त्यस्ता साना साइड इफेक्टहरू मान्छे थाहा पनि हुँदैन है। र तपाईँहरूले मलाई धेरै प्रश्न पनि सोध्नु भएको छ अनलाइनहरूमा पनि छन्। अब यसले औषधि खाएपछि लामो समय खाएपछि बोन विक हुन्छ बोन फ्र्याक्चर हुने समस्या हुन्छ दुनियाँ कुराहरू छ अनलाइनमा। थियोरिटिकल्ली सम्भव होला है थियोरिटिकल्ली किनकि एसिड शरीरलाई चाहिने कुरा पनि हो किनकि यसले चाहिँ जीवाणुहरूलाई मार्नेदेखि लिएर खाना खाँदाखेरि हामी दुनियाँ कुरा खाइन्छ नि त अनि जीवाणुहरूलाई मार्नेदेखि लिएर फुडलाई चाहिँ ब्रेकडाउन गर्नेदेखि लिएर फुड ब्रेकडाउन गर्ने सहयोग गर्यो होइन। प्रोटिन डाइजेस्ट गर्न पनि सहयोग गर्छ डाइरेक्टली इन्डाइरेक्टली अनि कतिपय मिनरल्सहरू इलेक्ट्रोलाइट्सहरू जुन शरीर मसलको लागि बोनको लागि हुन्छ नि लिगामेन्ट टेन्डन सबै बन्नको लागि चाहिँ जुन तत्त्व एब्जर्ब गर्नुपर्छ नि त्यसको लागि लिन अथवा चाहिँ त्यो लिन ठिक्क पार्नलाई पनि यो एसिडले काम गर्छ कि है। भनेपछि तर्क के लाग्छ भन्दाखेरि शरीरलाई एसिड त एकदमै काम रहेछ है अम्ली पदार्थ एकदम काम लाग्दो अब यसलाई रोकिदियो भने त नराम्रो पो हुने हो कि पछि गएर 15 वर्ष 20 वर्ष अब कतिपय साइड इफेक्टहरू आजको भोलि नै भन्ने हुँदैन कि यो औषधि नियन्त्रण खायो भने 15 वर्षपछि 20 वर्षपछि अथवा मैले 40 वर्ष उमेरमा खाएँ म 70 वर्ष हुँदाखेरि के हुन्छ त नि यसको यसले के गर्छ त नि भन्ने कुराहरू नै आउँछ। थियोरिटिकल्ली बोनहरूमा विकनेस हुन्छ यसो भन्ने चाहिँ मिल्न आउला किनकि त्यो एसिडको सम्बन्ध भएर तर त्यति साह्रो प्रमाणित चाहिँ भएको छैन है। त्यही भएर यदि तपाईँहरूलाई समस्या छ भने लिँदा हुन्छ ओके डक्टरले प्रिस्क्राइब गर्नु पर्यो जथाभावी नलिनुहोस् है लिँदा हुन्छ। साइड इफेक्टबाट सोध्नु भएको थियो त्यति धेरै आत्तिनु परेन र यसमा अरू औषधिहरू मैले नाम टिपिनँ है। अन्तिममा मैले प्यान्टोप्राजोल मात्रै लिएँ मैले देखाउँछु फेरि कसैले भरे जोइन हुनुभएको छ भने मैले प्यान्टोप्राजोलको बारे भने यदि अरू औषधिहरू यस्तो अन्तिममा जोल हेर्नुहोस् कि जोल सबै भन्न मिल्दैन कतिपय जस्तै अब ओमिप्राजोल लान्सोप्राजोल जस्ता औषधिहरू हुन्छन् राबिप्राजोल यस्तो धेरै जोलहरू हुन्छ ती सबै लगभग उइने हुन्। मैले भनेको यो कसरी काम गर्छ साइड इफेक्टमा ध्यान दिने भने लगभग उइने हुन् है। त्यही भएर चाहिँ मैले अरू भनिनँ भन्दैमा चाहिँ आत्तिनु परेन अरूहरूले पनि सोध्नु भएको थियो अरू औषधिहरू मैले यसमा मात्रै यसैमा समेट्न चाहेँ है। यी त मैले यसमा प्राजोल अनि लान्सोप्राजोलहरूमा सोध्नु भएको छ भने यो सबै एउटै खाले हो भनेर बुझ्नुहोस् ओके। अलराइट अब म फटाफट लाग्छु मैले ढिलो गरेँ जस्तो लाग्यो धेरै छ पेट सम्बन्धी पेटमा लाग्ने रोग त नभनौँ अब कुनै पेटमा भएको कुनै असरहरू हुन्छ त्यसको लागि प्रयोग गर्ने औषधिहरूको बारेमा मैले कुरा गर्दैछु। अर्को छ यो रानिटिडेन है यहाँ चाहिँ ज्यान्ट्याक भन्छौँ हामीले है मोबाइल ठाउँमा ज्यान्ट्याक भन्छौँ त्यो फेमस नेम हो ओरिजिनल कम्पनी पनि हो जस्तो लाग्छ मलाई त्यो। नेपालतिर चाहिँ एसिलक हिलक भन्ने पनि नाम छ क्या हो त्यसै भनेर पठाउनु भएको थियो 75 मिलिग्राम अथवा कसैले 150 मिलिग्राम प्रयोग गर्छु। यो मलाई चाहिँ मलाई नाम पनि छ यहाँ बाइ द वे अहिलेको प्यान्टोप्राजोलमा चाहिँ दिपा थापा बनिता श्रेष्ठजीले सोध्नु भएको थियो है मैले नाम रहेछ मैले भन्न बिर्सेँ अरू पनि सोध्नु भएको थियो अरू नाम टिपेको छैन। र्यानिटिडिन चाहिँ दीपक लामा अनि प्रकाश खत्री नेपा ठकुरी लगायत धेरैले सोध्नु भएको थियो मैले जम्मा 3टा नाम लिएँ है। यसको काम पनि
यसको काम पनि अघि मैले प्यान्टोप्राजोल भने अब अलिकति हल्का फरक मेकानिजमले चाहिँ काम गर्छ। त्यो एसिडको मात्रा नै कम गर्ने हो यसले पनि है, अलिक एसिडको मात्रा नै कम गर्ने हो। यो चाहिँ मेरो फेभरेट पनि हो। यदि मलाई कहिलेकाहीँ हार्ट बर्न भयो भने मैले चाहिँ राति उठाएँ भने मैले यही प्रयोग गर्छु, तर इन्डोर्स गरे होइन है मैले। यो जेनेरिक नेम हो रनिटिरिन है बिचको। अलराइट, यो पनि अब एसिड कम गर्ने भएपछि अघि मैले भने चाहिँ जुन एसिड रिफ्लक्स हुन्छ, जुन एसिडमा बाहिर आउने रिफ्लक्स भएर बाहिर फर्किने, नेपालमा ग्यास्ट्रिक भन्छन् जनमानसमा, त्यसको लागि पनि प्रयोगमा आउने भयो। अनि अर्को कुरो अल्सरलाई नै प्रयोग हुने भयो है। अरू दुनियाँ एसिड अन्नेसरी एसिडमा उत्पादन हुने रोगहरू हुन्छन् कि त्यसलाई नै कम गर्ने भयो है। र साइड इफेक्ट पनि ठ्याक्कै अघि मैले भने जस्तै अब पछि गएर बोनमा समस्या आउँछ कि अथवा भाइटामिन्सहरू अब्जर्भ गर्दैन कि भन्ने कुराहरू हुन्छ। यस्तै खाले अरू औषधि हुन्छ। फ्यामोटिडिन, मैले रनिटिडिनको बारेमा कुरा गरेँ, यो बिचको भने यसको बारेमा कुरा गरेँ। फ्यामोटिडिनहरू, सिमेटिडिनहरू हुन्छ। सिमेटिडिन त अलिकति धेरै चाहिँ प्रयोगमा आउँदैन, प्रिस्क्राइब गरिँदैन है। त्यसको साइड इफेक्ट प्रोफाइलहरू अलिक धेरै नै भएको हुनाले एनिवाइज एसिडको मात्रा कम गर्ने हुन्छ। र जुन हार्ट बर्न भन्छौँ यहाँ चाहिँ नेपालमा ग्यास्ट्रिक भन्छ, त्यसलाई पनि हल्का कम गर्ने भयो। अलराइट, लेट मी मुभ अन। धेरै नै छ, म फास्ट गर्छु। धेरैले कमेन्ट गर्नुभएको छ, आम सरी मैले कसैको नै हेर्नु फुर्सद पाएको छैन है। लेट मी मुभ अन। दुईवटा समय दुईवटा एकैपटक भन्ने गर्छु है। लेट मी सी इफ आई क्यान डु इट अर नट। लामो छ न यो। एल्युमिनियम हाइड्रोक्साइड र म्याग्नेसियम हाइड्रोक्साइड है, कति देख्नुहुन्छ बिचमा एल्युमिनियम र म्याग्नेसियम, दुईटैमा एकैपटक कम्पेयर गर्ने प्रयास गरेँ है। एल्युमिनियम हाइड्रोक्साइड यो है त त्यो देखाउन सक्छु मैले। यो एकैपल्ट दुईटै देखाउनु पर्ला। अलराइट, म्याग्नेसियम हाइड्रोक्साइड चाहिँ कन्स्टिपेसन भएको बेलामा, अलिकति दिशा गर्न गाह्रो भएको बेलामा बुढाबुढीहरूलाई नि धेरै प्रयोग गर्छन् यहाँ है। र एल्युमिनियम चाहिँ डायरिया भएको बेलामा प्रयोग गरिन्छ कि ठ्याक्कै अपोजिट नै सम्झिँदा हुन्छ कि। एल्युमिनियम यदि एल्युमिनियम छ भने, एल्युमिनियम हाइड्रोक्साइड एल्युमिनियम छ भने तपाईँलाई डायरियाको लागि प्रयोग हुने आउने भयो है। यो म्याग्नेसियम छ भने कन्स्टिपेसनको लागि प्रयोग हुने भयो है। तपाईँको धेरै दिशा हुने छ भने यो प्रयोग हुने भयो है। दिशा गर्न गाह्रो भएको छ अथवा कन्स्टिपेसन छ भने यो प्रयोग हुने भयो है। दुईटैमा यो एल्युमिनियम चाहिँ फेरि यो हार्ट बर्नलाई यो उसलाई नि प्रयोगमा आउँछ कि। यो एसिड रिफ्लक्स जुन चाहिँ ग्यास्ट्रिकको समस्या प्रयोगमा आउँछ कि। तर ग्यास्ट्रिक समस्यालाई यो प्रयोग गर्दाखेरि के हुने भयो भन्दाखेरि फेरि कन्स्टिपेसन पनि हुने भयो यो औषधले है। यो औषधले चाहिँ डायरिया भएको धेरै भएकोलाई नि कहिलेकाहीँ प्रयोगमा आउँछ। त्यही भएर पेटको त्यो जुन चाहिँ नेपालमा ग्यास्ट्रिक भनिन्छ, कहिलेकाहीँ दुईटै कम्बाइन भएर आइदिन्छ कि, जसले गर्दाखेरि एउटाको इफेक्ट अर्कोले चाहिँ नेगेट गरिदिने भयो अरे के है। एउटाले डायरिया गर्ने भयो, एउटा कन्स्टिपेसन, एउटाले चाहिँ दिशा बढाउने भयो, एउटाले दिशा कम गर्ने भयो। भनेपछि दुईटैले कम्बाइन गरेर दिएपछि त्यसको साइड इफेक्ट चाहिँ त्यो डायरिया गराउने र कन्स्टिपेसन गराउने चाहिँ कम भयो। र अर्को इफेक्ट चाहिँ हुन्छ त्यसको जुन हार्ट बर्नको लागि हुन्छ, ग्यास्ट्रिकको लागि। यहाँ हार्ट बर्न भन्छ कि त्यहाँ झुक्किनुलाई हार्ट भन्दैमा ग्यास्ट्रिकको लागि काम गर्छ है। दुईटा मिक्स भएर आएको हुनसक्छ। त्यसमा मैले धेरै गर्न छैन है। म्याग्नेसियम चाहिँ यो हाइड्रोक्साइड यो कसैलाई हुन त अरू फर्ममा नि हुन्छन् है। कसैको शरीरमा म्याग्नेसियम लेभल हुन्छ नि, म्याग्नेसियम अक्साइड हुन्छ प्रायः चाहिँ, जुन क्र्याम्पहरू हुन्छ नि। मैले क्र्याम्पको बारेमा लेखेको छु पोस्ट। क्र्याम्पहरू भएको बेलामा त्यस्तोमा पनि प्रयोगमा आउँछ। तर म्याग्नेसियम हाइड्रोक्साइड पनि त्योमा पनि प्रयोगमा आउन सक्छ है। दुईवटा प्रयोग आउन सक्छ। एउटा चाहिँ कन्स्टिपेसन भएर जुन चाहिँ दिशा गर्न समय नसकेको समस्या छ, र क्र्याम्प पनि हुन्छ भने दुईटैलाई काम गर्ने भयो। राइट, अर्को चाहिँ डायजिन छ, अथवा सामेथिकन भन्दा पनि भयो मैले पहिला। यो सामेथिकन है, औषधिको बोतलमा हेर्नुहोस्, यो चाहिँ धेरै मिक्स भएर आउँछ प्रायः। यो मात्रै नि किन्न पाइन्छ है, यहाँ चाहिँ किन्न पाइन्छ, आएर नभए नेपाल पनि पाउँछ होला। यो मात्रै नि किन्न पाइन्छ। यो मात्रै औषधिले चाहिँ, यो मात्रैले चाहिँ जुन शरीरमा पेट
मा चाहिँ ग्यास भरिएर पेट दुख्ने है, अनि जो ग्यास भरिएर चाहिँ पेन हुने हुन्छ अनि ब्लोटिङ भन्छौँ क्या हामीले, त्यस्तोलाई प्रयोग आउँछ है। तर यो औषधि चाहिँ अरूसँग अघि मैले भने एल्युमिनियम हाइड्रोक्साइड यो म्याग्नेसियम यो माथिको यी दुईटासँग मिक्स भएर पनि आउँछ कि जुन चाहिँ डायजिन भन्छ क्या नेपालमा है, लिक्विड फर्ममा पनि हुनसक्छ। त्यो तिनवटालाई चाहिँ एसिड कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि प्रायः मैले देख्छु एकदमै ओभरवेट भएको व्यक्तिहरू, एकदमै चाहिँ हेभी साइजका भुँडी ठुलो भएकाहरूलाई चाहिँ उनीहरूलाई पेट दुख्यो भन्ने हुन्छ कि उस्तै परे छाती दुख्यो, अब हार्ट एट्याकै लागेको हो कि जस्तो नि लाग्ने है, अनि उसको लक्षण के हो कन्फ्युजिङ बनाउने कि एकदमै ठुलो भुँडीहरू भएको मान्छेलाई प्रायः चाहिँ कस्तो हुन्छ भने पेटमा के अरे ग्यास भरिएर पनि, त्यो ग्यास भरिएर ठुलो समस्या होइन जस्तो लाग्छ, तर कसैलाई अति नै दुख्छ कि एकदमै ग्यास त्यो भरिएर पनि एकदमै दुख्ने हुन्छ है, स्केरी नै हुन्छ कसैलाई है। सो पातला अरू व्यक्तिलाई त अलि नहोला, अलिकति ओभर हेभी अलिकति भुँडी ठुलो भएकोलाई चाहिँ मैले त्यसरी देखाएको छु है। त्यस्तो व्यक्तिलाई चाहिँ यो औषधि मिक्स भएको जुन चाहिँ यो सामेथिकम सहित यो अरू पनि मिक्स भएको, अन्त अरू पनि हुन्छ यहाँ मैले धेरै भन्न चाहिनँ है, मिक्स भएको दिँदाखेरि एकछिनमा 10-15-20 मिनट रिलिभ हुन्छ कि भएपछि अरू ठुलो कुरा होइन, हार्ट मुटु सम्बन्धी समस्या होइन, पेटकै ग्यासै भरिएर रहेछ अथवा एसिड माथि आइरहेछ भन्ने थाहा हुन्छ कि है। नेपालमा लिक्विडमा बडलो भन्ने पाउँछ होला, अरू पनि मिसाएको हुन्छ, लाइडोकेनहरू जस्ता जुन पनि मिसाएको हुन्छन् नेपालमा सजिलै उधार प्रिस्क्रिप्सनै दिँदा रहेछन् है। ओके, अर्को यो त्यो अघिको सोध्नुभएको डायजेनबाट सोध्नुभएको थियो कार्टर जोनले है, नाम चाहिँ उहाँको फेसबुकको नेम छ कार्टर जोन है। अर्को औषधि ग्याभिस्कन है, यो चाहिँ केशव रसाइली अम्बरजीले सोध्नु भएको थियो। यो पनि एसिड त जुन चाहिँ एसिडलाई चाहिँ न्युट्रलाइज गर्ने काम गर्छ, जुन अहिले मैले माथि यो हुन्छ नि एल्युमिनियम हाइड्रोक्साइडहरू बारेमा कुरा गरेको थिएँ। जुन चाहिँ एसिड उत्पन्न भएको एसिडको मात्रा चाहिँ कम गराउने होइन कि भइसकेको चाहिँ एसिड छ त्यसलाई चाहिँ न्युट्रलाइज गर्ने, त्यसको चाहिँ काममा जुन जसले असर गर्छ नि त्यसलाई चाहिँ न्युट्रलाइज गर्ने, उसको असर रोक्ने चाहिँ काम गर्न सक्छ है। यो पनि लिक्विडमै आउँछ प्राय है, तपाईँले बोतलहरूमा घरमा कतै बोतलहरूमा देख्नुभयो भने यु क्यान सी। अर्को हुन्छ खै नेपालमा कतिको प्रिस्क्राइब हुन्छ, यहाँ चाहिँ धेरै नै प्रयोग गर्छन्। लास्टको हेर्नुहोस् यो क्याल्सियम कार्बोनेट, यसले पनि शरीरमा त्यो एसिडको त्यो इफेक्ट हुन्छ जुन चाहिँ उत्पन्न भइसकेपछि अन्नेसरी उत्पादन भएको अथवा जुनसुकै कारणले त्यसलाई कम गर्ने, जसले गर्दाखेरि चाहिँ ग्यास्ट्रिकमा चाहिँ कम असरमा कम होस्, जुन ग्यास्ट्रिकको जुन इफेक्ट हुन्छ नि दुखाइ हुन्छ नि त्यसलाई कम गर्नको लागि प्रयोग गरिन्छ। यहाँ चाहिँ टर्म्स भन्छौँ है। यो चाहिँ क्याल्सियम हो, क्याल्सियम मात्रा धेरै हुन्छ भन्दा पनि शरीरमा क्याल्सियमको मात्रा बढाउँछ कि, अन्त धेरै यो त्यही भएर धेरै प्रयोग गऱ्यो भने कसैलाई चाहिँ अब किडनी स्टोन भएको समस्या छ भने यो नदिने भन्ने चलन पनि हुन्छ है। अथवा कोहीलाई फेरि क्याल्सियमको मात्रा कमी छ भने जस्तै बुढाबुढीलाई है, बुढाबुढी महिला होइन, चाहे 50 वर्ष कटेका महिलाहरू वृद्धि छन् भने उनीहरूलाई चाहिँ उनको बोन विक भएको हुन्छ होइन, अस्टियोपोरोसिसहरू दुनियाँ समस्या हुन्छ, उनीहरूलाई त द्याट्स फाइन, उनीहरूलाई यो प्रयोग गरे पनि भयो। ओके, अर्को प्रश्न सोध्नु भएको थियो, let me see I can find this or not. यो अन्डेन्सेट्रोन यो माथिको छ यो र प्रोमेथोजन यो पछि पनि भन्छु। अन्डेन्सेट्रोन माथिल्लो चाहिँ हेर्नुहोस्, विभिन्न नामले आउँछन् नेपालमा, कुनै नामले यो अन्डेन्सेट्रोन भने पनि पाइन्छ होला होइन। यो अन्डर द टङ जिब्रो मुनि राख्ने खाले नै हुन्छ। जस्तै यो कस्तो बेलामा बढी प्रयोगमा आउँछ, वान सेकेन्ड, कस्तो बेलामा बढी प्रयोगमा आउँछ भन्दा कसैलाई अकस्मात चाहिँ वकवक्ति हुने बान्ता हुने जस्तो भयो भने त्यो बेलामा चाहिँ जिब्रो मुनि राख्ने भयो, अथवा निल्न नि मिल्छ, त्यस्तो नि पाइन्छ। खास गरी जिब्रो मुनि राखेको राम्रो, त्यसको लागि प्रयोगमा आउँछ यो। जुन हाम्रो एउटा धेरै कम्प्लिकेटेड बनाउनु छैन, हाम्रो के सिस्टम हुन्छ भन्दाखेरि पेटमा भएका खराबीहरू
सङ्केतहरू दिमागमा जाने अनि दिमागले यस्तो गर भन्ने यो सङ्केत हुन्छ कि सिस्टम प्रणाली हुन्छ, जसले गर्दा चाहिँ भक्क बान्ता आउने हो कि त्यसै बान्ता आउने होइन कि, किनकि तपाईँले सोचेर चाहिँ 1 2 3 मा बान्ता गर्छु भन्ने गरिँदैन नि त। जस्तै हामीले हात चलाइन्छ होइन, 1 2 3 भनेर माथि जान सकिन्छ होइन, पन्च गर्न सकिन्छ। बान्ता चाहिँ 1 काउन्टडाउन गरेर त बान्ता गर्न सकिँदैन नि, त्यो त भित्र अटोमेटिक हुने कुरा हो नि, सिस्टम छ क्या भित्र हाम्रो, जुनको हाम्रो कन्ट्रोल छैन। त्यो सिस्टम छ नि यहाँको, सङ्केत माथि जाने अथवा माथिबाट चाहिँ यस्तो गर्ने, त्यो भित्री सिस्टमलाई चाहिँ स्लो डाउन गरिदिन्छ, ब्लक केही समयको लागि ब्लक गरिदिन्छ। त्यही भएर तपाईँलाई बान्ता होला होला यस्तो यस्तो हुन्छ नि, त्यस्तो बेलामा चाहिँ त्यो औषधिले चाहिँ त्यो रिले हुन्छ त्यो सिग्नलिङ कन्भर्सेसन स्टमक र माथिको कन्भर्सेसनलाई चाहिँ ब्लक गरिदिन्छ। ओके, र अनि तपाईँले बान्ता हुँदैन। राइट, सिस्टम एउटा मेकानिजम प्लेस छ क्या हाम्रो यो होइन इभोल्युसनरीमै, यो हाम्रो जुन चाहिँ पेटमा केही खराबी कुराहरू खाइएको छ अथवा केही खराबी कुरा भएको छ त्यसलाई निकालेर फाल्दियो भने कम असर हुने भयो नि त शरीरमा। त्यो एउटा सिस्टम छ, ब्रेनले थाहा पाउँछ, सिग्नल ब्रेनले पठाउँछ अनि ब्रेनले चाहिँ बान्ता गर भन्ने पठाउँछ नि। अब तपाईँले एकदमै चाहिँ शरीरलाई असर गर्ने कुराहरू खानु भएको छ, निलिहाल्नु भयो, जस्तै बच्चा बच्चीले निल्यो भने भक्त बान्ता गर्नु राम्रो भयो नि, सिस्टम त राम्रो प्लेस छ नि हाम्रोमा। तर त्यही सिस्टममा फेरि खराबी भएर भित्र सामान्य कुरा केही हुँदा पनि बान्ता आउने खोज्ने वाकवक्ति हुने, त्यो बेलामा त बान्ता गर्न जरुरी त हुँदैन है, गरेर फाइदा हुँदैन शरीरलाई, त्यही पनि बान्ता गरौँ भइरहेको हुन्छ, भित्री सिस्टम चाहिँ एक्टिभ भएको हुन्छ, त्यस्तो त्यसलाई ब्लक गर्न चाहिँ यो औषधले काम गर्ने भयो है। र अर्को दोस्रो औषधले पनि ठ्याक्कै त्यस्तै किसिमले काम गर्छ, एक्ज्याक्ट मेकानिजम एउटै नभए नि त्यही ब्रेनसँग सम्बन्धित सिस्टमले काम गर्छ। ओके, अब फेरि यो औषधिले अब यदि तर चाहिँ यसले चाहिँ जुन कारणले बान्ता हुन खोजे हो नि त्यो कारणको उपचार चाहिँ गर्दैन है। फेरि जो भ्रम त्यो त्यही भएर आफै औषधि फार्मेसीबाट औषधि किनेर थुप्रै घर राखेर चाहिँ जतिखेर बान्ता हुने बेलामा छट्टा खाने चाहिँ हुँदैन नि। फेरि अब एकपटक होला 2 पटकसम्म खाँदा ठिक होला, तर चाहिँ वाकवक्ति भएको बान्ता भइरहेको चाहिँ 2 दिन 3 दिन भइसक्यो त्यो औषधि खाँदै बस्नु गर्न हुँदैन। यसले चाहिँ त्यो मेकानिजम जुन मैले भने नि बान्ता गर भनेर पठाउने मेकानिजम अथवा यहाँको मुनिको सिग्नल माथि पठाउने यस्ता यस्ता कुराहरूमा रिसेप्टर्सहरू पेटकै रिसेप्टर्सहरूमा ब्लक गर्ने काम गर्यो है। तर भित्रै जुन कारणले चाहिँ बान्ता वाकवक्ति बनाएको छ नि, बान्ता हुने स्थिति बनाएको छ नि, त्यो कारणको उपचार चाहिँ गर्दैन नि फेरि औषधले। त्यही भएर डक्टरको प्रिस्क्रिप्सन डक्टरको सल्लाह बिना धेरै औषधिहरू खान हुँदैन कि। काम गर्यो भन्दैमा एकतिर चाहिँ काम गर्यो भन्दैमा उसले अर्कोतिर बिगारेको हुनसक्छ कि है। ठुलो कुनै एउटा मानौँ एउटा अब वर्स्ट केस सिनारियो लिन्छु है, वर्स्ट केस सिनारियो लिन्छु, टाउकोमा चाहिँ हुन त यो औषधले कति काम गर्ला, अर्को फेनेर्गनले चाहिँ अर्कोभन्दा नेक्स्ट औषधले चाहिँ बढी काम गर्छ, त्यो पनि भनौँला मैले। सपोज अब तपाईँको टाउकोमा चाहिँ ट्युमर रहेछ अरे है, अथवा सानो क्यान्सर ट्युमर रहेछ अरे, ट्युमर कारणले पनि टाउको त अरू हेडेकहरू दुनियाँ लक्षणहरू पनि हुन्छन्, त्यता मन जान चाहिएन। तर बान्ता हुने वाकवक्ति हुने त्यस्तो नि बनाउँछ कि, बान्ता हुने जस्तो पनि बनाउँछ। त्यस्तो बेलामा चाहिँ यदि अब गड फरबिड तपाईँलाई त्यस्तो भएको छ र तपाईँले यो औषधि खाँदै घरै बस्दै अथवा हुन्छ नि अब 1 महिना 1-2 हप्ता भइसक्यो औषधि खाँदै बान्ता नहुने बनाउँदै बस्दै गर्नुभयो भने त तपाईँको जुन मुख्य समस्या हो त्यसलाई त समाधान भएन नि त है। मैले वर्स्ट केस सिनेरियो ट्युमरको बारेमा कुरा गरेँ, अथवा पेटमा अरू अन्य समस्या नै होला होइन, अथवा शरीरमा अन्य समस्या नै होला। त्यही भएर फार्मेसीमा दौडिँदै गएर चाहिँ आफूलाई मलाई त यसले काम गर्छ है, मलाई त अथवा फलानाले चाहिँ मलाई फलानाले चाहिँ भनेको थियो यो बान्ता हुने बेलामा यो औषधि खान पर्छ र उसलाई काम गरेको थियो अरे भने दौडिँदै गएर चाहिँ त्यो खाएरै बसिरहन्छ हुँदैन है। एकपटक 1 दिन आधा दिन चाहिँ ठिक छ, तर दिनौँ 4-5 दिन भइसक्यो हप्तौँ भइसक्यो भने त्यस्तो गरेर बस्न हुँदैन। यु हेभ टु गो टु सी योर डक्टर। राइट, त्यही भने त्योभन्दा बढी भन्न चाहिनँ मैले, त्यसलाई वार्निङमा दिन खोजेँ, किनकि त्यो बारेमा त्यसरी नै प्रश्न नसोधिए पनि घरमा छ यो औषधि कसरी प्रयोग गर्ने भनेर सुन्नु भएको थियो कि मैले, त्यही भएर अलिक सचेत गराउन चाहेँ। अर्को यो र त्यो औषधि चाहिँ उसलाई पनि काम गर्न मिल्छ है। नजिया भमिटिङ हुँदाखेरि जुन ट्राभल गर्छन् नि, मोसन सिकनेस हुन्छ नि, जस्तै गाडीमा चढेको बेलामा यस्तोमा चाहिँ प्रयोगमा यदि काम गर्छ भने है, आफूलाई थाहा छ के कारणले बान्ता भइरहेको छ अथवा वाकवक्ति हुन लागेको छ भने कारण थाहा छ भने त प्रयोग गर्न मिल्यो
यदि काम गर्छ भने। जस्तै अब तपाईँ अब खरेन्टारमा हुनुहुन्छ अथवा पोखरामा हुनुहुन्छ, काठमाडौँ ट्राभल गर्नुभएको छ है, बसमा जानुभएको छ, तपाईँलाई बान्ता वकवक्ती हुन्छ, तपाईँलाई थाहा छ नि गाडीमा चढेकै हुनाले चाहिँ मोसन सिकनेस भएर चाहिँ त्यस्तो हुन लागेको भनेर है। अब यसले काम गर्छ, बान्ताको रोक्दैछ भने यु क्यान युज इट, राइट। तर कारण थाहा छैन भने लामो समय प्रयोग नगर्नुहोस् मात्र भन्न खोजेको मैले। अर्को चाहिँ प्रोमेथेजिन, फेनेर्गन है, यहाँ चाहिँ फेनेर्गन भन्छौँ हामीले है। यो प्रोमेथेजिन, यो बिचको नाम हेर्नुहोस्। यो पनि यस्तै नजिया भमिटिङ, अझै मैले अलिक कडा हालेको भन्छु म यसलाई है। यसले चाहिँ जस्तै कोही औषधि जस्तै किमोथेरापी हुन्छ नि, किमो हुन्छ, क्यान्सरको औषधि प्रयोग गरेको बेलामा अथवा अरू कुनै कारणले पनि इन्जेक्सनबाट पनि प्रयोग हुन्छ होइन, अथवा मुखमा खाना नै मिल्यो, यो तेल के अरे भमिटिङ, नजिया भमिटिङ नगराउने औषधिमा प्रयोग गरिन्छ यो। अन्त धेरैमा नै प्रयोगमा आउँछ यो। जस्तै मोसन सिकनेस भने मैले अहिले गाडीमा ट्राभल गरेको बेलामा वाकवाक्ती हुने, बान्ता हुने, त्यो हुन्छ नि, रिङ्गटा लाए जस्तो हुने, त्यसो पनि प्रयोग गर्न सकियो। एउटा खराबी चाहिँ के हुन्छ यसको भन्दा, अब कतिले खराबी मान्छ, कतिले फेरि ठिकै मान्नुहुन्छ होला होइन, अलि निन्द्रा लगाउने गराउँछ कि, अलि ड्राउजी, अलि लट्ठे बनाए जस्तो। कसैलाई त एकदमै तपाईँ खरेन्टारबाट काठमाडौँ जानुभएको छ भने अब हुन्छ नि 7-8 घन्टाको ट्राभल छ भने 5-6 घन्टै पुरै सुत्दिन सक्ने हुन्छ। अब कसैलाई ठिकै छ, अब कसैलाई सुत्न गाडीमा सुतेको ठिकै लाग्छ होइन भने ठिकै नै भयो, नत्र भने अलि लट्ठ्याउने पनि हुनसक्छ। ओके, नजिया भमिटिङ बान्ता कम गर्ने त भयो नै। अलराइट, त्यही क्रममा चाहिँ कसैलाई यसो अब ट्राभल गर्नुभयो होला, औषधि खाएर ट्राभल गर्नुभयो है, बिच बाटोमा मुगलिनतिर अथवा हुन्छ नि, मैले नाम पनि बिर्सेँ, मलेखुतिर त रोक्छ नि गाडी। अब आफू पनि झर्नु रेस्टुरेन्ट पिछा पनि जानु पर्ला, कति जानु पर्ला, तपाईँ लट्ठ्याउने हुने अथवा चाहिँ धमिलो हुने बनाउन सक्छ कसैलाई, सबैलाई त होइन है। डिजिनी हुने, एकदम लड्ला जस्तो बनाउन सक्छ कि। त्यही भएर डोज पनि हुन्छ, डोज धेरै नै हुन्छ, ठुलो डोजमा अलिक बढी चान्स हुन्छ। त्यही भएर त्यस्तो कुरा पनि ध्यान दिनु पर्यो। अब तपाईँले प्रयोग गरिरहनु भएको छ, काम गरिरहन्छ भने त यु क्यान युज इट, राइट। तर फेरि आफूलाई कुन कारणले बान्ता हुन लागेको हो त भन्ने निश्चित कारण थाहा छैन भने यस्तो प्रयोग गरेर घरमा बस्न हुँदैन है, मैले अघि पनि भने। अर्को छ मेटोक्लोप्रामेड है। यो औषधिले पनि नजिया भमिटिङमा पनि काम गर्न सक्छ, काम गर्छ। तर यसरी ट्राभल गर्दाखेरि यस्तो म चाहिँ प्रयोग गरिँदैन। किन गरिँदैन भन्दाखेरि यो औषधि जुन अब म कतिको देखाउन सक्छु यहाँ, जुन हामीले खाइन्छ खाना एसोफागसमा गएर भुँडीमा बस्छ, स्टमकमा बस्छ, त्यसपछि गएर मसिना आन्द्राहरू हुन्छ कि, हुन्छ नि मसिना दुनियाँ आन्द्राहरू हुन्छ नि जेलिएका। अब यो औषधिले कसरी काम गर्छ भन्दाखेरि त्यो हाम्रो पेटमा भएको कन्टेन्ट हुन्छ त्यसलाई तलतिर धकाल्ने कि, यसरी स्क्विज, यसरी जुन चाहिँ मोटिलिटी बढाएर तलतिर धकालेपछि के भन्छ माथि आउने चान्स कम भयो कि है। कसैको अब खानाहरू मुभ के अरे खाइसकेपछि त्यो कन्टेन्टहरू तलतिर मुभ नभएर माथितिरै बसिरहेर चाहिँ त्यो बान्ता हो। त्यसै त्यही कारणले चाहिँ त्यो प्लस अरू पनि कुनै शरीरमा रोग पनि लागेर नै होला, त्यो बाहिर माथि आउने चान्स धेरै हुन्छ है। त्यस्तो बेलामा यो औषधिले चाहिँ धकालिदिने भयो क्या तलतिर है, त्यसरी बुझ्नुहोस् है। त्यसो गर्दाखेरि फेरि दिशा पनि लगाउने काम गर्छ नि त कसैलाई, उत्तिखेर नभए पनि। त्यो ट्राभल गर्दाखेरि प्रयोगमा अलि राम्रो भएन कि त्यो। अब हामीले डायबेटिक ग्यास्ट्रोपेराइसिस भन्छौँ, त्यस्तो पनि प्रयोग गर्छ। तपाईँले 1-2जना सोध्नुभएको थियो ग्यास्ट्रोपेराइसिसको बारेमा, तपाईँले त्यो औषधि प्रयोग गर्नुभएको छ होला है। तर यो औषधि डक्टरको प्रेसक्रिप्सन, डक्टरको सल्लाह बिना प्रत्यक्ष नजाँचिकन चाहिँ आफै प्रयोग नगर्नु। ओके, फर सम रिजन दिस इज माई अदर फेभरेट मेडिसिन, यो डम्पेरिडन है, दिस वान। यो यहाँ यो युएसमा पाउँदैन यो औषधि, म यहाँ बसेको छु त्यही यो औषधि पाउँदैन। यो नेपालमा, इन्डियामा लगायत त्यतातिर पाइन्छ, यहाँ पाइँदैन। कसैलाई मोसन सिकनेस, जस्तै अघि
भने जुन ट्राभल गर्दाखेरि यसको लागि पनि काम नजिया भमिटिङ के औषधि हो, कसैलाई बान्ता भने पे हुन्छ नि माथि अनलाइन प्रयोग हुन्छ। तर कसैलाई चाहिँ त्यो मोसन सिकनेस भनिन्छ त्यो, अथवा हल्का चाहिँ रिङ्गटा लागे जस्तो हुने ट्राभल गर्दाखेरि, टाउको पनि दुखाउँछ कसैलाई, त्यसमा चाहिँ प्रयोगमा आउँछ यो है। र फाइदा यदि काम गर्यो भने है, धेरैले काम गर्छ। यदि तपाईँलाई काम गर्यो भने अर्को फाइदा के हुन्छ भने यसले चाहिँ लट्ठाउँदैन कि, जुन चाहिँ अघि माथिले कुरा गरेँ नि त्यो प्रोमेथेजिनले लट्ठाउँछ अथवा अरू औषधि लट्ठाउँछ, यसले चाहिँ लट्ठाउँदैन। अब कसैले लट्ठाउँदा फेरि कसैलाई फेरि जुन चाहिँ अलि अरू समस्याहरू पनि देला, के अरे हार्टबर्नको समस्या दिएको भन्ने पनि सुनेको छु। तर दिस इज रियली आई लाइक दिस वान है। यसको धेरै चाहिँ धेरै साइड इफेक्टहरू हुँदैनन् कि, देखिँदैनन्। अलराइट, यहाँ चाहिँ त्यो औषधि पाइँदैन फर सम रिजन। अर्को छ यो ल्याक्टुलोज बिचमा है। यो चाहिँ सृजना वाग्लेजीले सोध्नु भएको थियो है। नेपालमा चाहिँ ल्याक्टोल्याक्स भन्छ क्या हो समथिङ, अब तपाईँ बोतल हेर्नु भने ल्याक्टुलोज भन्छ, लिक्विडमा हुन्छ है। लिक्विडमा चाहिँ येल्लोइस कलर हुन्छ कि, त्यो अलिकति ओरेन्ज कलर हुन्छ, समथिङ त्यस्तै कलरको लिक्विड हुन्छ। 1 सेकेन्ड। यसको काम चाहिँ नियमित रूपमा काम गर्ने, अब काम त धेरै छ यसको है। यो पेट सम्बन्धी समस्याको कुरा गर्दाखेरि कन्स्टिपेसन चाहिँ कसैलाई चाहिँ समयमा दिशा नहुने कि, 2-3 दिनसम्म भएन भने पेटको समस्या यो औषधि दियो भने अर्को 15 मिनटमा, बढीमा 30 मिनटमा दिशा हुन्छ धेरैको है। सेफ हुन्छ, सेफ प्रयोग, यो शरीरले एब्जर्ब नगर्ने हुनाले यसको साइड इफेक्ट पनि कमै हुन्छन् है, यसको औषधि कम हुन्छ। त्यही भएर जुन मैले माथि म्याग्नेसियम हाइड्रोक्साइडको कुरा गरेको थिएँ, त्यसमा चाहिँ शरीरले म्याग्नेसियम लेभल एब्जर्ब गर्छ र म्याग्नेसियम लेभल शरीरमा बढ्छ। अरू त्यसबाट त्यही भएर अन्य साइड इफेक्टको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। तर यो चाहिँ जुन ल्याक्टुलोज छ यो औषधि, यो औषधि यो चाहिँ यो पेटले एब्जर्ब गर्दैन, शरीरले लिँदैन कि, नलिएपछि चाहिँ धेरै साइड इफेक्ट हुँदैन। अब यदि तपाईँको, हुन त मैले पेटको सम्बन्धी भने, यदि तपाईँको लिभरको त घरमा कसैको लिभर सम्बन्धी समस्या, लामो समय क्रोनिक लिभर प्रब्लम भएको समस्या छ भने, जस्तै हामीले हेपाटिक इन्सेफेलोप्याथी भन्छौँ कि, जुन लिभरमा समस्या भएकाहरूलाई हामीले खाना खाएपछि ब्याक्टेरियल डिकम्पोज हुन्छ नि, जस्तो ब्रेकडाउन गर्छ नि, त्यसमा चाहिँ एमोनिया भन्ने सुन्नुभएको छ नि, त्यो उत्पादन हुन्छ कि, त्यो गएर अन्तिममा बदलेर दुनियाँ चाहिँ युरियामा दुनियाँ बदलिन्छ र शरीरबाट निस्किन्छ पिसाब हुँदै। तर लिभरको समस्या भएकोहरू चाहिँ त्यो प्रक्रिया रोकिन्छ कि, अथवा स्लो डाउन हुन्छ। त्यस बेलामा एमोनिया लेभल शरीरमा बढेर रगतको सिस्टममा गएर दिमाग ब्रेनमा पुगेर अनि पुरा कन्फ्युजन हुने हुन्छ नि, एकदमै कन्फ्युज हुने, केही पनि नचिन्ने, अथवा चाहिँ राम्रो रेसनल बिहेभियर नगर्ने, दुनियाँ कुरा हुन्छ कि, लसम्म एक्ज्याक्टली मलाई भन्न आएन है। त्यो कन्फ्युज बनाउँछ, द्याट्स द मेन थिङ आई वुड लाइक टु से हियर। त्यस्तो बेलामा यो औषधि प्रयोग गरे हुन्छ। सधैँ प्रयोग नगरे पनि त्यो एमोनियाको लेभल चाहिँ त्यो एमोनियम चाहिँ त्यो आयन्स त्यसलाई ट्र्याप गर्ने काम गर्छ, दिशाबाट निकाल्ने काम गर्छ। डायरिया पनि दिने भयो। त्यो पोर्टल सिस्टेमिक इन्सेफेलोप्याथी अथवा हेपाटिक इन्सेफेलोप्याथीमा पनि काम गर्ने भयो। तर अहिले पेटको सम्बन्धी काम कुरा गरेको हुँदाखेरि सृजना वाग्लेजीले आफ्नो बच्चालाई दिने गर्छु कि कसरी काम गर्छ त के हो भनेर सोध्नु भएको थियो। दिशा लगाउने मात्रै काम गर्छ, द्याट्स अल है। कसरी गराउँछ भन्दाखेरि मैले भनिहाल्छु। यो कन्टेन्ट जुन लार्ज ठुलो इन्टेस्टाइनमा अथवा सानोमा पनि जुन खाना कन्टेन्ट गयो मुभ हुँदैन कि, सुक्खा हुन्छ कसैको, अथवा अरू कारणले पनि मुभ हुँदैन। अनि यो ल्याक्टुलोज खाएपछि त्यो वरिपरिको चाहिँ तरल पदार्थहरू तानेर चाहिँ आफूमा ल्याउँछ, ठुलो हुन्छ भाग, जुन चाहिँ कन्टेन्टहरू अलिकति चाहिँ भोलुमस हुन्छ कि, पानी पनि ड्र गर्छ। त्यसपछि अलिक सजिलो तरिकाले चाहिँ बाहिर निस्किन्छ है, त्यसरी काम गर्छ। अब यसो गर्दाखेरि कसैलाई चाहिँ अब लामो समय प्रयोग गरेको छ भने, अथवा कसैलाई 1-2 पटक प्रयोग गर्दा पनि अलिकति पेटमा ग्यास भए जस्तो हुने है, अनि क्राम्प भए जस्तो, अलिक पेट दुखे जस्तो हुने। तर
दिशै गर्न नसकेको त्यति लामो समय भएर गाह्रो हुन्छ कि हल्का क्र्याम्प हल्का चाहिँ त्यो ग्यास भए जस्तो चाहिँ ठुलो कुरो भएन कि ओके त्यो ठुलो कुरो भएन साइड इफेक्ट बारेमा खासै आत्तिनु पर्दैन यो औषधिमा है त्यो र सानसाना बच्चा धेरै सानो त मैले भनिनँ है 8-9-10 वर्षको बच्चालाई चाहिँ सेफै हुन्छ प्रयोग गर्नलाई अलराइट मैले अहिले यति नै अन्त्य गरेँ यहाँ है धेरै भन्नु छैन लामो नै भयो जस्तो लाग्यो यदि पेट सम्बन्धी समस्याको औषधि तपाईँले प्रयोग गर्नु भएको छ र मैले यहाँ अलिक समेटिनँ भने सोध्नुहोस् म तल उत्तर दिन्छु पेट सम्बन्धी समस्याको लागि मात्रै है अरू होइन मैले योभन्दा अगाडि म यहाँ लिस्ट पनि दिन्छु मेन्टल हेल्थ सम्बन्धी सोध्नु भएको प्रश्नहरू पनि मैले पहिलोमा भनेको छु है त्यसपछि मैले ब्लड प्रेसर दोस्रोमा प्रेजेन्टेसनमा मैले ब्लड प्रेसरसँग सम्बन्धित अथवा स्वेलिङ हुने सम्बन्धीमा प्रयोग गरेको छु यो पटक मैले पेट सम्बन्धित सोधिएका थिए मलाई प्रश्न 2-3 हप्ता अगाडि नै हो यो म भने अर्को पटक चाहिँ अलि अर्कै फरक किसिमको ल्याउँला टपिक अनुसारै यदि मैले तपाईँले पेटसम्म सम्बन्धित औषधिहरू है पेटमा भित्र भएका समस्याहरू तथा आइबिएस समस्या छ कि इरिटेबल बाउल सिन्ड्रोम छ कि होइन आइबिडी छ कि क्रोन्स अल्सरेटिभ कोलाइटिसको बारेमा मैले कभर गरिनँ कि अहिले यदि तपाईँ त्यस्ता औषधिहरूलाई प्रयोग हुने औषधि खानु भएको छ र प्रश्नहरू छन् भने यु क्यान आस्क तल सोध्नुहोस् म त्यसलाई जवाफ दिने प्रयास गर्छु सामान्य ज्ञानको कुराहरू है द्याट्स अल थ्याङ्क यू अल फर लिसनिङ सी यु नेक्स्ट टाइम अनि अर्को हप्तामा अर्को प्रेजेन्टेसन गर्दैछु थ्याङ्क यू